अब आफ्नो भन्दा नि अब त्यही सोचेअनुसार भइरहेको थियो, जुन प्लान गरेको थिएँ, जुन प्लान गरेर ग्राउन्डभित्र जान्थेँ, जुन एक दिन अगाडि प्लान गर्थेँ त्यो अनुसार गरेर थिएँ र त्यही अनुसारै पनि भइरहेको थियो, जुन टिमले सपोर्ट गरेर थियो सबै भइरहेको थियो। सो आइमिन सोचेअनुसार जुन हाम्रो प्लान टिमको प्लान हुन्थ्यो, प्लान भन्दा नि अब बलरको जुन प्लान हुन्थ्यो त्यो चाहिँ सक्सेस दियो। इभन यो भन्दाखेरि ओभरअल भन्दाखेरि यो टुर्नामेन्ट हामी जित्नुको कारण हाम्रो बलिङ राम्रो भएर पनि हो। फोकस बढी ब्याट्सम्यानमा हुन्थ्यो बिकज ब्याट्सम्यानहरू चल्दा थिएन, रन लागिरहेको थिएन, हरेक म्याचमा बलरले राम्रो गरेर जितेर थियौँ हामीहरू। त्यही भएर पनि बढी मिटिङ हुँदाखेरि बढी फोकस चाहिँ ब्याट्सम्यानहरूको हुने, तर हाम्रो बलरको आफ्नै प्लान हुन्थ्यो। जस्तै सागर भाइ, ढकाल भाइ हुनुहुन्थ्यो, ऊ भाइले चाहिँ जहिले म भनिरहन्थेँ कि प्लान गर्ने, प्लान्सर गर अनि आफ्नो ठाउँमा बलिङ गरिरह, सबै राम्रो हुन्छ, हामी दुईजना भयो भने हामी जित्न सक्छौँ भन्ने प्लान हुन्थ्यो। टिम सबै राम्रो थियो, अब यो चाहिँ ती नम्बर तिन पनि राम्रै थियो, प्रोभिन्स नम्बर तिन हजुर। हामीले कहाँ सोच्नु थियो लगभग पहिले सेमिफाइनलसम्म पुगौँ, त्यसपछि कोसँग हुन्छ त्यो अनुसार प्लान गरेर गइरहेको थियौँ। र त्यस्तै भयो, हामी सुरुमा सेमिफाइनल चाहिँ हाम्रो प्लान टप भयो भने हाम्रो तिन नम्बरसम्म पर्छ, तर अलिक म्याच आइपिएफ म्याच आएर आइपिएफसँग सेमिफाइनल पऱ्यो। अब त्यो अनुसार सोचेअनुसार त लिगमा चाहिँ भएन, आइमिन जुन प्लानिङ थियो कि तिन नम्बरसम्म पर्छ हामी इजिली फाइनलसम्म पुग्छौँ त्यो सोचेको थियौँ, तर त्यस्तो भएन। त पछि जब एपिएफसँग परेपछि पनि हामीहरू अब जुन टिम भए पनि फाइनलमा पनि एपिएफ परे पनि जित्नै पर्छ, खेल्नै पर्छ, अनि त्यही अनुसार प्लान बनायौँ। मेरो प्लान के थियो, पहिलेको आफ्नोमा कन्फिडेन्स ल्याउनलाई जुन पास्टको गेमहरू भयो त्यसको भ्यू गर्ने, भिजुलाइजेसन गर्ने आफैले, होइन त्यसको सोच्ने, त्यसपछि तपाईँलाई अब राति अब भोलि म्याच छ भने त्यसको लागि के कुन ब्याट्सम्यान कस्तो छ, त्यसको विक पोइन्ट्सहरू के छ, होइन सर्सहरू कस्तो खेल्छ, अब कति कुरा त अब हजुरलाई इनफिल गरेर थाहा हुन्छ। अब कति कुरा पहिलेदेखि थाहा भयो भने तिमीलाई चाहिँ त्यसमै प्लान गर्थेँ, अनि जहिले प्लान गरेर अनि त्यसमै फोकस गरेर अनि त्यही गर्नुपर्छ त्यही गर्नुपर्छ। अनि त्यसमै भन्दाखेरि यो चाहिँ ओप कि लक्कीली पनि जे सोचिरहेको थिएँ त्यही भइरहेको थियो। स्किलमा अब पहिलेको भन्दा अहिले चाहिँ डिफ्रेन्ट भन्दा नि आफ्नो स्किलमा चाहिँ फोकस गरेर छु, होइन हार्डवर्क गरेर छु। अब त्यसमा चाहिँ तपाईँलाई आफ्नो स्किलमा अलि चेन्जेस, जस्तै अब सपोर्ट गर्नुभएको छ नेसनल टिमबाट बसन्त दाइले धेरै सपोर्ट गर्नुभएको छ मलाई, जहिले नि सिकाइराख्नुहुन्छ, अब रुम पार्टनर भइन्छ कति बेला, रुम पार्टनर भइन्छ बाहिर रुम पार्टनर हुन्छौँ हामी, अनि दाइले सिकाइरहन्छ, हो दाइले गर्दा पनि धेरै कुरा अहिले चेन्जेस आएको छ। अब रिदमहरू कसरी मिलाउने, तपाईँलाई पेस भेरहरू कसरी गर्ने, होइन अब ब्याट्सम्यानको ट्याक्टिकल पोइन्ट्सहरू हुन्छ, जस्तै ब्याट्सम्यानलाई कसरी सिचुएसन अनुसार कसरी ब्याट्सम्यान ट्याकल गर्ने, त्यसो कुरामा बढी फोकस गरेर अनि त्यही माथि वर्क गरेर अब के गरे पनि अझ राम्रो हुन्छ, आफ्नो स्किलमा अझ के गरे पनि एड गरे पनि अझ राम्रो हुन्छ, त्यस्तो कुराहरू सोचिरहेको हुन्छु म प्राय। अनि नर्मल्ली अब अफ टाइममा घुम्नुभन्दा पनि नयाँ ठाउँ घुम्न पनि क्रिकेटमै कतैबाट केही होस् प्रायः लागिरहेको हुन्छु, नर्मल्ली अब साथीहरू फ्रेन्डहरू पनि त्यही घुम्न जान्छौँ। बच्चा बेलामा फ्यामिली माहौल त त्यस्तो थिएन जस्तो अहिले छ, अहिले सबैजना सपोर्ट गर्नुहुन्छ। पहिले बच्चामा गाउँ अलिक त्यस्तै खालको छ, मतलब त्यहाँबाट स्पोर्ट्समा फुटबल खेल्थेँ, पहिले बाबा पनि फुटबल खेल्नुहुन्थ्यो, त्यस्तो स्कोप थिएन, मतलब न जब खेल्थेँ हामी घरबाट भागेर जब खेल्थेँ बाबाले भन्नुहुन्थ्यो खेलेर के हुन्छ, अहिलेसम्म कसले के गरेको छ गाउँमा, देखेको छ यतिजना खेल्दा छ कसैले के गरेको छैन, तँ चाहिँ किन यसको पछि लागेको छस् भन्नुहुन्थ्यो कि। अब आई डोन्ट नो, सायद भगवान्ले होला कि जति भने पनि कति खा मार पनि खाएँ, कति कुटाइ पनि खाएँ बाबाको हातबाट, तर जति भए पनि क्रिकेट खेल्नु मन लाग्नु। म अब हजुरलाई प्लस टूसम्म नर्मली गाउँमै गल्ली क्रिकेटहरू हुन्छ नि, केटाहरूसँग आउने अनि खेल्ने गर्थेँ। त्योभन्दा पनि पहिले बलहरू टिप्ने अनि केटाहरूसँग खेल्दा पनि बल मात्रै टिप्ने, तिनीहरू अब बोर्डिङ स्कुल पढ्थे, अब बोर्डिङ स्कुलमा पहिले क्रिकेट थियो नि त, अनि म चाहिँ अलिक नर्मल स्कुलमा पढ्थेँ, त्यहाँदेखि त्यस्तो क्रिकेटहरूको माहौल थिएन। अनि त्यसपछि गएपछि खेल्ने, क्रिकेट खेल्ने, तिनीहरूको बल आयो भने फाल्ने, अनि यसरी हात घुमाउँदा घुमाउँदा बल आयो एकदिन खेल्यो। अनि पहिले फास्ट बोलिङ गर्थेँ, अनि फास्ट बोलिङ गर्दा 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 पछि जब प्लस टू सक्यो, आइमिन यसरी सक्यो प्लस टूमा आएपछि, अनि त्यहाँबाट एउटा दाइले चिने अजय राम सिधाई हुनुहुन्थ्यो विराटनगरको, पहिलेको नेसनल प्लेयर हुनुहुन्थ्यो, इन्टरनेसनल खेल्नु पनि तर नेसनल प्लेयर हुनुहुन्थ्यो पहिलेको, अनि उहाँ दाइसँग क्लोज भयो। त्यसपछि दाइसँग इन्टर कलेजसम्म फास्ट बोलिङ गर्थेँ,
त्यसपछि चाहिँ दाइले एकचोटि भन्नुभयो कि लेट टाइम स्पिन गर्न सक्छ भने अझ राम्रो हुनसक्छ, पेस थिएन अनि अझ राम्रो हुन्छ लेट टाइम स्पिन गर्न सक्छ भने, अनि हुन्छ म ट्राई गर्छु, अब हुन्छ पनि गर्छु नभए ठिकै छ भन्दै गर्दै गएँ गर्दै गयो। अनि लेफ्ट टाइम अब पछि गएर लेफ्ट टाइम्समै सजिलो, लेफ्ट टाइम्समै हजुरले कस्तो भने अब यो भन्दा पनि अब स्कुल कलेजमा पढ्ने मतलब भित्रैबाट कि क्रिकेट चाहिँ कसरी होस् जसरी होस् क्रिकेट खेल्ने, क्रिकेट खेल्नु भन्दा पनि पहिले म क्रिकेटकै फिल्डमा कसरी केही गर्नु, मतलब क्रिकेट फिल्डमा के गर्ने कि म हजुरलाई अम्पायरिङ पनि गरेको छु, अम्पायरिङ भन्नाले कस्तो अब जिरो लेभलको ट्रेनिङ हुन्छ, अम्पायरिङ कोर्स हुन्थ्यो त्यो पनि लिएँ मैले, अनि अम्पायरिङ गर्थेँ नर्मल्ली इन्टर कलेजहरू हुन्थ्यो विराटनगरमा उतातिर इन्टर कलेजहरूमा अम्पायरिङ गर्थेँ। त्यसपछि हजुरलाई एक दिन बुद्धि प्रधान सर हुनुहुन्छ अम्पायर, उहाँसँग अम्पायरिङ गर्दाखेरि सरले भन्नुभयो अब क्रिकेट प्लेयर भएर अम्पायर भन्नु उसको अझै भ्यालु राम्रो हुन्छ भन्नुभयो। अनि अचानक मनमा थट्स आयो होइन अब प्लेयर भएपछि अझ भयो भने त बिकज एज पनि छ अब सक गर्न खोज्यो भने त हुनसक्छ नि त मान, त्यस्तो कुरा चल्यो एकछिन अनि त्यसपछि अब होइन अब खेल्नुपर्छ अब एटलिस्ट नेसनल सिनियर टिम नभए पनि अन्डरको एक दुईवटा टुर गरेर त्यसबाट केही भएन भने अनि अम्पायरिङ गर्छु सोचेँ बिकज ट्रेनिङ लिएकै थिएँ अब जिरो लेभल होइन वान लेभल लेभल वान गर्ने सोच थियो। त्यसपछि क्रिकेटतिर लागेँ, त्यसपछि त्यही अझ दाईलाई भेटेँ, दाईसँगै बस्थ्यौँ, दाईकै घरमा बस्थेँ म त प्रायः क्रिकेटले गर्दा, अनि कलेजबाट घरबाट कलेज जाने, कलेजबाट बाटैमा ग्राउन्ड पर्थ्यो अनि क्रिकेट खेल्दै घर जाने, आइमिन बिहान 5 बजी निस्केपछि बेलुका तपाईँले त्यही 3-4 बजी घर पुग्थेँ, यसरी खेल्दै गएँ। अनि अझैले गर्दाखेरि स्पिन बलिङ गरेँ, त्यहाँबाट नर्मल बच्चाको चाहिँ मेरो यही हो किनभने म क्रिकेट जस्तो भए पनि क्रिकेटकै फिल्डमा के गर्नु थियो। हजुरले बच्चामा कस्तो इन्सपायर कसरी भयो भने मेरो फुपाजु अनि अङ्कल हुनुहुन्थ्यो इन्डियाको ठुलो फ्यान इन्डियन टिमको, अनि हजुरलाई पहिले नेसनल डिडी नेसनलबाट टेस्ट म्याच डेली दिने दिनभरि दिने, अनि जहिले टिभी खोल्न आउँदाखेरि त्यही टिभी लगाइराख्ने कि जहिले टेस्ट म्याच हेरिराख्ने अङ्कलहरू अनि फुपाजु, अनि म पनि बिस्तारै त्यही हेर्दा हेर्दा अनि लत लाग्यो क्रिकेटको लतै भन्नु मलाई त। अनलाइन टिममा आउनुभन्दा पनि पहिले एउटा नेसनल 2013 कि 2014 मेरो नेसनल भएको थियो सिनियर नेसनल, त्यसमा चाहिँ लेफ्ट हाम स्पिन भएरै चाम क्षेत्र 1 नम्बरबाट आएको थिएँ, अनि फर्स्टैमा फर्स्ट म्याचदेखि खेलेँ सबै म्याच खेलेँ त्यो टुरमा चाहिँ, त्यो नेसनल राम्रो भएको थियो बिकज 3-4 म्याचमा 10 विकेट लिएको थिएँ। अनि त्यसपछि हजुरलाई अचानक प्याटर्न गएपछि त्यहाँको अब कमिटीलाई फोन आयो कि आफू हरेक क्षेत्रबाट 4-4 प्लेयर चाहियो भनेर, अनि मेरो एज थियो त्यहाँबाट एकजना म पनि परेँ अनि मैले पनि पठाउनु भयो, अनि फर्स्ट टाइम थियो मेरो, अनि फर्स्ट टाइम आउँदाखेरि क्याम्पमा राम्रो फर्स्ट टाइम टिममा परेँ, अनि अन्डर टिममा फर्स्ट टाइम 2015 एलाइट कप भएको थियो मलेसियामा, फर्स्ट इयरमा टिममा परेँ। त्यसपछि त्यहाँबाट रेगुलर एक महिनापछि वर्ल्ड कप क्वालिफायर थियो, वर्ल्ड कप क्वालिफाई राम्रै गरेँ, क्वालिफाई पनि गऱ्यौँ हामीले। अब त्यसपछि अनफर्चुनेटली वर्ल्ड कप टिममा पर्न सकिनँ, हामी आफूले मलाई फिल भइरहेको थियो, मैले सोचेको थिएँ अब क्रिकेट खेल्न थालिसकेपछि नेसनल टिमबाट खेल्छु र सक्दो हुन्छ भने एकचोटि आफ्नो टिमलाई कन्ट्रीलाई वर्ल्डमा विश्वमा आफूले गर्दा आफूले मिन जस्तै हुन्छ नि अब फाइनलको म्यान दस हुनु र म्यान दस भनेको अब त्यो म्याचको त एउटा मेन पर्सन भयो नि त, अब त्यो भएर आफ्नो टिमलाई वर्ल्ड कपमा वर्ल्डमा देखाउनु चिनाउनु सोच थियो, त्यो चाहिँ पुरा भए जस्तो लागेको थियो मेरो मलाई वर्ल्ड कप नखेल्न पाए पनि यो नेपाल टिम छ नि त त्यहाँ जोसुकै खेले पनि 15 छन् 15-18 मेम्बर छन् त्यहाँ नेसनल टिम छ नेपालको फ्ल्याग त्यहाँ आई मिन चल्दा छ नेपालको फ्ल्याग हेर्न पाइन्छ त्यसमा खुसी थियो। त्यति दुःख त लागेको थिएन मतलब सोचेको भएको थियो अलिकति दुःख के भन्छ चाहिँ वर्ल्ड कप हुन्छ चाहे अन्डर 19 होस् या सिनियर टिम होस् जुन होस् अलिअलि फिल चाहिँ भएको थियो तर नर्मली भन्दा फिल चाहिँ एसिया कप त्यसपछिको एसिया कपमा नपर्दाखेरि भएको थियो मलाई त बिकज सोचिन्छ भएको थियो सबै कुरा तर टिममा पर्या त सकेको थिइनँ त्यति बेला चाहिँ अलिक नराम्रै फिल भएको थियो। ल अब इकोनोमी 1 को थियो ODI थियो 1 को 1 पोइन्ट समथिङको इकोनोमी थियो
तर विकेट चाहिँ जिरो थियो मलाई चाहिँ त्यसले गर्दा पनि परेको थियो नि टिममा हो त्यहाँबाट मैले भन्दा त्यो म्याचदेखि मैले आफूमा चिन ल्याएको थिएँ कि कस्तो भनेपछि हजुर खेल्नुहुन्छ भनेपछि विकेट चाहिन्छ त्यो चाहिँ मेरो थट्स आएको थियो सोच आएको थियो कि जस्तो सुकै होस् हजुर बरु दस ओभरमा 70 रन खानुहोस् तर 4-5 विकेट लिनुहोस् त्यो इम्पोर्टेन्ट हुन्छ तपाईँको लागि त्यहाँबाट मेरो सोच त्यो आयो कि अब विकेटलाई कसरी विकेट लागि अनि त्यहाँबाट हजुरले मैले यो युट्युबहरू त्यतिखेर मसँग मोबाइल पनि थिएँ त्यस्तो कि युट्युब हेर्ने नर्मल फोन थियो अनि त्यसपछि मेरो थट आयो अब कसरी विकेट निकालिन्छ भनेर युट्युब त्यहाँबाट हेर्न थालेको प्राय क्रिकेट चाहिँ नर्मली विकेट कसरी निकाल्ने अब कस्तो सिचुएसन कस्तो के गर्ने त्यहाँबाट चाहिँ सुरु भयो मेरो वर्ल्ड कप क्वालिफायर मलेसियामा भएको थियो हजुरलाई 2015 माइट बी अक्टोबर अर सेप्टेम्बरमा भएको थियो मेरो फर्स्ट म्याच पिएनजीसँग थियो फर्स्ट म्याचमा हाम्रो हजुरलाई चाँडै अलआउट 49 अलआउट भएको थिएँ सुनिल धमला ओपनिङ बनिँदै 5 विकेट ल्याएको थियो त्यसपछि मेन हामी स्पिनर म भए सुशील कन्डेल भनेर प्रेम तामाङ दाई हुनुहुन्थ्यो हाम्रो पालो आएको थिएन त्यो म्याचमा त्यति आई मिन त्यस्तो पालो नआएर त्यस्तो भएको थियो मतलब हामी पहिल्यै जितिसकेको थियौँ 49 टार्गेट भएको थियो धमला सुनिल धमलाले 5 विकेट लिइसकेको थियो त्यो म्याच त्यस्तो के भन्नु त म त्यसपछिको म्याच खेलिनँ त्यस हजुरलाई एकैचोटि लिगकै आयरल्यान्डसँगको म्याच थियो त्यस आयरल्यान्डसँग खेलाएको थिएँ लिगमा त्यसपछि आयरल्यान्डसँग चाहिँ राम्रो भयो 2 विकेट ल्याएको थिएँ मैले हजुर फर्स्ट विकेट चाहिँ अन-19 आयरल्यान्डसँग 2 विकेट त्यसपछि फाइनलमा पनि म खेलेँ अनि फाइनलमा 4 विकेट म्यानेजर्स भन्नु भएको थियो फाइनलमा 4 विकेट 10 ओभर 4 विकेट 36 रन माइट बी दिएको थिएँ अनि त्यही भएर म्यानेज भएको थियो अहिलेसँग त्यो पर्फर्मेन्स गर्दाखेरि इभन मलाई होइन सब होल टिम हाम्रो टिम होल पुरै टिमलाई कि अरू कोही चेन्ज हुनसक्छ बट ललित राम चाहिँ चेन्ज हुँदैन भन्ने सबैले भन्दा थियो तर आई डोन्ट नो किन होला के आई मिन के कारण होला पर्फर्मेन्स त्यस्तो भएन होला सायद त्यही भएर पनि त्यो टिममा म हटाउन सकेको थिइनँ वर्ल्ड कप भनेको वर्ल्ड कप हुन्छ खेल्न पाएन त्यसपछि एसिया कपमा पनि परेन त्यसपछि फेरि अन-19 वर्ल्ड कप क्वालिफायर भयो यो टिममा चाहिँ जसरी पनि पर्नुपर्छ सिङ्गापुर पनि भएको थियो त्यसमा चाहिँ परेको थियो मेरो त्यसमा त्यसमा चाहिँ परेको त्यसमा राम्रो पर्फर्मेन्स पनि गरेको थिएँ क्याम्पमा अब हजुरलाई सिङ्गापुर गएर खेल्न चान्स पाएँ एउटा म्याच खेलेको थिएँ अरूमा चान्स पाइनँ त्यसपछि त्यहाँबाट सोच कसरी चेन्ज भयो भने चाहिँ अब लगभग 19 सकिन लागेको थियो मेरो अब 19 सोच्नु भएन अब कसरी हुन्छ अब नेसनल टिममा कसरी आउँछ आफ्नो ठाउँ कसरी बनाउने कति मिहिनेत गर्नुपर्छ कसरी नेसनल टिमतिर गइन्छ भन्ने सोच आयो अनि त्यहाँ अनुसार चाहिँ अब दायरलाई फलो गर्ने अनि दायरलाई फलो गर्ने त्यसपछि साथीहरू थियो जस्तै दिपेन दैरी भयो यिनीहरूसँग बिकज यिनीहरू 19 खेल्दा थिएँ यिनीहरूसँग यो दिपेन दैरी चाहिँ हजुरलाई ठ्याक्कै एसिया श्रीलङ्काबाट एसियाको फेर आएपछि क्याम्पमा पनि परेको थियो सिनियर टिमको अनि उसबाट कुरा गर्दै गर्दै चाहिँ यति गऱ्यो भने अलिक हुन्छ भनेर त्यहाँबाट थट्स आयो कि अब मेहनत कम भएर छ अझ गर्नुपर्छ अनि आफ्नो स्किल जुन छ त्यसमा अझै वर्क गर्नुपर्छ भनेर सोचायो नि त्यहाँबाट मेहनत गर्न थाल्यो वर्ल्ड कप खेलिरहेको थियो हाम्रो टिम अन-19 त्यति बेला हजुरले पुलिसमा लगभग सबैको भर्ना लिइरहेको थियो अन-19 वर्ल्ड कप खेलेको टिमहरूको सबैको केटाहरूको भर्ना लिएको थियो त्यसमा म पनि थिएँ अनि म पनि हजुरलाई पुलिस टिमबाटै आबद्ध भएँ पुलिस टिमै आबद्ध भएँ नेपाल पुलिस टिममा त्यसपछि यतै बस्न थालेँ म काठमाडौँ अनि घर त्यति जान पाउँदिन्थेँ अनि त्यसपछि बाबाहरूले चाहिँ क्रिकेटमै अब के गर्नु बिकज मैले पहिल्यै घरमा भनिसकेको थिएँ मेरो प्लान के थियो भने चाहिँ क्रिकेट खेल्ने पढाइमा राम्रो थिइनँ ठिकै थिएँ अनि ब्याचलर सकाउने यदि क्रिकेटमा के गर्न सकिनँ भने चाहिँ आफ्नो चाहिँ क्वालिफिकेसन हुन्छ सर्टिफिकेट हुन्छ फरेन छ विदेश छ विदेश अनि विदेशमा कमाउने सोच थियो त्यसपछि जब यता क्रिकेटमा खेले पनि अनि अब 19 सक्यो त्यसपछि अब अझै मिहिनेत गर्नुपर्छ भनेर घरमा एकचोटि भने अनि त्यस बाबाले नि होइन ठिक छ अब क्रिकेट खेल्छौँ भने जाहिर पनि भइसकेको थियो पुलिसमा अनि ठिक छ अब क्रिकेट खेल्छौँ क्रिकेटमै गर घरको बारे त्यति नसोच आफ्नो गेममा फोकस गर आफ्नै गेममा राम्रो हुन्छ अझै त्यसमा अझै मिहिनेत गर कसरी राम्रो हुन्छ भने सोच त्यसरी पनि भन्नुहुन्थ्यो फ्यामिलीमा बाबा मामु दादा भाउजू अहिले चाहिँ रिसेन्टली मम्मीलाई ठुलो दुईवटा दादा हुनुहुन्छ दुईजनाको बिहे भयो अस्ति नै एकजनाको अस्ति भयो
त्यसपछि बहिनी थिए, बहिनी बिहे भएको थिएँ, अनि म अनि दुइटा भतिज छन्, भतिज र एक छोराछोरी दाइको। पहिले गाउँको मान्छेहरू सबले यो केही गर्दैन, यति हल्लिरहन्छ, डुलिरहन्छ, बिकज पहिले म यस्तै थिएँ, मतलब कलेज ग्राउन्ड नै जुन दिन अब प्र्याक्टिस हुँदैन नि त डेली, अब जुन दिन प्र्याक्टिस नभएपछि गाउँमा यति डुलिराख्ने, केही नगर्ने, अब कुनै बेला गयो खेल्यो, अनि सबले भन्थे केही गर्दैन त्यो डुलिरहन्छ, बिग्रिसकेको छ केटा, यस्तो यस्तो भन्थ्यो। अहिले चाहिँ माहौल ठिक भएर छ, सपोर्ट पनि गरेका छन् आफ्नो छोराहरूलाई, बच्चाहरूलाई पनि गाउँका मान्छेहरूले सपोर्ट गर्छन् कि खेल खेल खेल, कुनै खेलमा यदि इन्ट्रेस्ट छ भने चाहिँ, क्रिकेटै होइन अरू कुनै खेलमा पनि इन्ट्रेस्ट छ भने चाहिँ ज्यादा हुन्छ, राम्रो छ भन्नुहुन्छ अहिले। ल अहिलेको माहौल चाहिँ गाउँको चाहिँ राम्रो छ। म त प्रायः घर जाँदा दुई तिन दिन बस्ने गरी जान्छु, अनि नर्मल्ली हुन्छ, सबैसँग भेटघाट हुन्छ, कस्तो हुँदैछ, अनि कस्तो हुँदैछ खेलमा, अनि कहाँ गइस् त्यस्तै कुरा सोध्नुहुन्छ, अनि कस्तो छ अरू ठाउँ, अरू जाँदा अरू ठाउँ जाँदाखेरि कस्तो हुँदो रहेछ बाहिर बाहिरको ठाउँहरू, त्यस्तो कुराहरू गरिरहनुहुन्छ प्रायः। सुरुमा कल हुँदाखेरि हजुरलाई नाभिबियाको टुर थियो, सायद नाभिबिया टुर थियो, त्यति बेला हजुरलाई क्याम्प स्टार्ट भइसकेको थियो, अनि एकजना प्लेयर आएन, अनि उसको ठाउँमा मलाई अचानक हाम्रो म्यानेजर र मन्दाईले फोन गर्नुभयो मलाई कि कहाँ छौ, म पुलिस एकाडेमी त्यतिखेर प्र्याक्टिस गरिरहेको थिएँ, अनि गर्न जाने जान लागिरहेको थिएँ, अनि ठ्याक्कै बाटोमा पुग्दाखेरि कल गर्नुभयो, कहाँ छौ ललित, अनि दाइ म पुलिस एकाडेमीमा छु, प्र्याक्टिसमा गइरहेको छ, अनि तिमी सक्छौ भने चाँडै अहिले नै ट्युब क्रिकेट ग्राउन्ड आऊ भन्नुभयो, अनि मैले सोधेँ दाइ किन होला दाइ, भनेको आऊ न आऊ आऊ न तिमी यहाँ प्र्याक्टिस गर्न आऊ न खेल्न आऊ न भन्नुभयो, अनि हुन्छ दाइमा आइहाल्यो भने, अनि त्यहाँबाट गएँ, अनि त्यो हजुरले त क्याम्प जुन भएको थियो ग्यामहरू भएको थियो, ग्यामहरू सबै राम्रो भएको थियो, यसो हेर्दाखेरि सायद क्याम्पको हाइस्ट विकेट गार्ड भएको थियो, 10-11 विकेट लिएको थिएँ मैले, अनि त्यसपछि हजुरले त्यो क्याम्पमा राम्रो भयो, त्यसपछि त्यो क्याम्पमा राम्रो भयो, 2022 टप 2022 परेको थिएँ, अनि त्यसपछि त्यहाँबाट बाहिरिएँ, त्यसपछि हजुरलाई फेरि अर्कोचोटिको क्याम्पमा फेरि पनि बोलाउनु भयो, त्यो क्याम्पमा चाहिँ राम्रै पर्फर्मेन्स भएको थियो तर टिममा पर्न सकेको थिइनँ, त्यो क्याम्पमा हजुर सर्ट क्याम्प भएको थियो, त्यसमा सर्ट क्याम्पमा भएको थियो, त्यसमा टिममा पर्न सकेको थिइनँ, तर जब त्यहाँबाट हजुरलाई सेकेन्ड डिभिजन 2 जुन जितेर थियो करण दाइले जुनमा रन हान्नुभएको थियो, करण दाइ र सन्दीपको लास्ट पार्टनरसिप भएको थियो, त्यो जितेपछि मलाई चाहिँ जिम्बाब्वे टुरमा चाहिँ म त्यसपछि पऱ्यो, त्यसपछि एकजना चाहिन्छ खालि ठाउँ छ भनेपछि अनि एक ठाउँमा पऱ्यो, त्यसबाट नर्मल्ली पहिलेकै पर्फर्मेन्सबाट चाहिँ त्यो टिममा पऱ्यो आमा। प्याक भन्दाखेरि चुम्मी लामा दाई हुनुहुन्छ, अनि चुम्मी दाई अनि ज्ञान दाई भाउजूहरूसँग बौद्धतिर यत्तिकै कुरा गर्दै बसिरहेको थियौँ, डुलिरहेको थियौँ, अनि अचानक एउटा एकजना कुन पत्रिकाबाट कल आयो मलाई, आइडन्ट कसरी नम्बर पाउनुभयो, कल आयो तर, अनि हजुर ललितजी बोल्नुभयो, अनि हजुर म ललितजी बोलेर हो, किन को बोल्नुभयो सोधेँ, त्यसपछि म यो पत्रिकाबाट बोलेको, हजुरले एउटा कुरा थाहा छ, हजुर नेसनल टिममा पर्नु भएको छ, हजुरले थाहा छ भने, अनि मैले सक भएँ, बिकज नेसनल टिममा अचानक केही नभइकन अचानक नाम आउनु भनेको एकदम सकिङ हुन्छ नि त, मैले सक भयो, अनि अनि दाइ हजुर को बोल्नु नजिस्किनुहोस्, बिकज त्यो नेसनल टिममा पर्नु न र जोक होइन, सबैको सोच हुन्छ नि त, सपना हुन्छ म नेसनल टिममा पर्नु, खेल्न पाउनु पनि त नेसनल टिममा पर्नु, त्यो हजुरलाई त्यो ड्रेस लाउनु एकदम सोख हुन्छ नि त, सोच हुन्छ नि त, अनि दाइ त्यस्तो मजाक नगर्नुहोस्, बिकज त्यस्तो गर्नुहुन्न कसैसँग भने, अनि तपाईँ साँच्चै नेसनल टिम पर्नु भएको छ, अहिले भर्खरै आइसिसीबाट नाम ऊ फ्ल्यास भयो, हजुर नेसनल टिम पर्नु भएको छ भनेर सोधेँ, अनि मैले भने ल ठिक छ, त्यस भए थ्याङ्क यू भने, त्यसपछि म अझ पनि बिलिभ भएको थिइनँ, त्यसपछि पछि म ठ्याक्कै चुम्मिँदै त्यहीँ हुनुहुन्थ्यो, अनि चुम्मिँदैले भने दाइ यसो अहिले भर्खर फोन गर्नुभएको थियो, अनि यसो भन्नुभयो एकचोटि पत्ता लगाइदिनु, सर्च गरिदिनु, हेरिदिनु भनेको, अनि दाइले पत्ता लगाइदिनु भएको थियो, अनि त्यति बेलाको त्यो मोमेन्ट एकदम खुसी भएको थियो, एकदम रमाइलो थियो, एकदम त्यति बेला त इमोसनल भएको थियो अलिकति, जुन भित्रैबाट खुसी अर्कै थियो, त्यतिखेर ज्ञान दाइले पनि कङ्ग्रेट्स गर्नुभयो, चुम्मी दाइले पनि सबैले कङ्ग्रेट्स गर्नुभयो, पछि क्याम्प आएपछि सबैले कङ्ग्रेट्स गर्नुभयो, मतलब त्यतिखेर मोमेन्ट एकदम नसोचेकै मोमेन्ट थियो, अब फिक्स भएपछि सब वर्डै आइरहेको थियो नि, अब के गरौँ के गरौँ भइरहेको थियो, कतिखेर रुम जाऊँ, कतिखेर घरमा भनौँ, कति भइरहेको थियो एकदम, अरूले कसो अरू जो जुन क्लोज साथीहरू हुन्छ
जोसँग सबै कुरा सेयर गरिन्छ, जस्तै फ्यामिली भए कति कति तिमीलाई यो न्युज सुनाम बिकज राख्न सकिरहेको थियौँ क्या भित्र. माहौल सबै ठिकै छ अहिले पनि, नर्मल जसरी भए पहिले थिए अहिले पनि त्यस्तै छन्. क्याम्पमा परेपछि हजुरलाई सबले सपोर्ट, एकअर्कालाई सपोर्ट गर्ने, अनि त्यतै शक्ति दाई हुनुहुन्थ्यो, शक्ति दाईसँग पनि क्लोज भएर, शक्ति दाईसँग पनि नलेजहरू हुन्थ्यो सब. अब बिकज त्यो फर्स्ट टाइम थियो, कसरी कस थियो भने कसरी अरूसँग केही कुरा लिन सकौँ, कसरी एक्सपिरियन्सहरू हुन्छ, कसरी बटुल्न सकौँ, अनि त्यही सबतिर थियो. बिकज फर्स्ट टाइम नेसनल टिममा पढ्दाखेरि के थियो भने, सोच के थियो भने नेसनल टिममा परेँ अब बाहिर गएपछि खेल्न पाउँछु पाउँदिनँ थाहा थिएन, बट सक्दो जति कुरा हुन्छ यहाँबाट सिकौँ अनि त्यसले नै एप्लाई गरौँ सोच थियो मेरो. म फर्स्ट टाइम जिम्बाब्वेमा विरुद्ध खेलेको थिएँ, फर्स्ट म्याच चाहिँ खेलेको थिएँ. सबैले भन्नुहुन्थ्यो कि यो बलर यो यस्तो छ, यो केटा कसैसँग डराउँदैन, कोही जस्तो ब्याट्सम्यान भए पनि बल फाल्नु डराउँदैन, जस्तो भए पनि आफ्नै बलिङ गर्छ, जति रन खाए पनि डराउँदैन भन्ने अनि एक तरिकाले मुरी भन्नुहुन्थ्यो. अनि फर्स्ट टाइम जिम्बाब्वेसँग खेल्दाखेरि फिल चाहिँ भएको थियो, बिकज टेस्ट नेसन प्लेयर कस्तो होला, अब टिभीमा हेर्दा यति राम्रो खेल्छन्, अब हामीहरू फर्स्ट टाइम, इभन हामी भन्दा पनि म चाहिँ फर्स्ट टाइम खेल्दा, अनि त्यसमा पनि हजुरलाई फर्स्ट टाइम नेसनल टिममा डेब्यू अनि फर्स्ट टाइममै आफ टिम प्लेइङ इलेभेनमा पर्नु, त्यो अझ नै ऊ भएको थियो मेरो लागि. त्यसपछि चाहिँ माइन्ड कस्तो मिल्यो भने, अब खेल्नु नै छ, अब जुन आफूमा क्वालिटी छ एबिलिटी छ त्यही अनुसार आफ्नो स्किल सो गर्ने, अनि त्यही सोच बनायो अनि त्यहाँदेखि खेल्न गएँ अनि ग्राउन्डभित्र इभन राम्रै पर्फर्मेन्स भएको थियो होला. जिम्बाब्वे लगभग जिम्बाब्वे टुरमा सबै म्याच खेलेको थिएँ म, अनि लगभग सबै म्याच राम्रै भएको थियो मेरो. दुइटामा चाहिँ बलिङ गर्न पाएको थिइनँ, अफगानिस्तानसँग र पिएनजीसँग बलिङ गर्न पाएको थिइनँ, बिकज अफगानिस्तानसँग अलिक चाँडै म्याच सकेको थियो, अनि पिएनजीसँग चाहिँ अरू सन्दीप भयो, त्यसपछि दिपेन्द्र यिनीहरूले राम्रो बलिङ गरेर पहिले जितेको थियौँ हामीले. अनि ओभरअल त्यो टुर्नामेन्ट मेरो लागि एकदम मेमोरेबल पनि थियो हजुरले, अनि धेरैवटा सिक्न पनि पाएँ त्यसबाट, अनि टुर्नामेन्ट राम्रो पनि भयो मेरो लागि. त्यो त्यहाँको जुन इन्भाइरोमेन्ट छ त्यो हेरेरै होइन यहाँ त के गर्नुपर्छ, एकदम के गर्नैपर्छ, यति राम्रो प्लेटफर्म, यति राम्रो ठाउँ, जसको पनि सो एकदम ड्रिम हुन्छ यो लर्ड्समा आएर खेल्नु भनेर सो ड्रिम हुन्छ. त्यहाँ खेल्न पाएपछि एकदम खुसी थिएँ, फर्स्ट टाइम गएर थिएँ, त्यसपछि त्यहाँबाट ओडिया T20 डेब्यू हुनु त्यो अझ पनि खुसी लागेको थियो. अनि त्यसपछि आफ्नो प्लानतिर आएँ, फर्केँ अनि रुममा एकछिन बसेर प्लानिङ गरेँ अनि म्याच खेल्यौँ. मेरो ओडिया डेब्यू UAEसँग भएको थियो अस्ति भर्खर हजुरलाई, अस्तिको रिसेन्ट ओडिया सिरिजमा भएको थियो मेरो. फर्स्ट टाइम खेल्दाखेरि गाउँमा चोकमा खेलेको याद छ अलिकति, बिकज म मेन बलर पहिले पनि बलिङ गर्थेँ, अनि त्यसपछि एक दिन केटाहरूले फ्याल्न पनि डराउने कि त्यो बलले, बिकज ब्याट्सम्यानले हान्यो भने सिधै आउने, हातमा चोट लाग्ने डर लाग्ने त्यस्तो थियो. अनि पहिलेदेखि क्रिकेट हेरेको सबले इजी खेल्छन् भन्ने सोच्थ्यो नि त, अनि म फाल्छु म गर्छु भनेर सोचेर गएको थिएँ, अनि त्यो चाहिँ छन् चिया छ, रमाइलो भएको थियो, राम्रै त्यति राम्रो नभए पनि ठिक्कको भइरहेको थियो, चोट लाग्थ्यो अनि गाली खान्थ्यौँ भाग्थ्यौँ. खेत हुन्थ्यो नजिकै, धानबारीहरू हुन्थ्यो अनि मान्छे लगेपछि त्यही भाग्ने लुक्ने, त्यही दाइहरूसँग माया ल्याउनुहुन्थ्यो. अनि त्यही ब्याटलाई अब गाउँमा त्यस्तो केही थिएन, त्यही काँटी लियो अब फला काठ त हो, काठमा गाडी ठोक्यो अनि कसरी सपोर्ट गर्छ त्यो काठलाई, त्यस्तै कुरा ल्यायो, गहुँ ल्यायो, त्यसै तार्सेर अनि खेल्थ्यौँ हामी. त्यो कुरा याद आएर एकदम अर्कै फिल हुन्छ, पहिले कस्तो थिएँ अहिले कस्तो छ, आइमिन त्यति बेलाको रेस्पोन्स कस्तो हुन्थ्यो अरू मान्छेहरूको, अहिले कस्तो छ, त्यही जुन मान्छेहरूले नेगेटिभ रेस्पोन्स गर्थे अलिक नराम्रो भन्थ्यो, अहिले त्यही मान्छेहरूले कसरी रेस्पोन्स गर्छ, त्यस्तो कुराहरू याद आउँछ कहिले काहीँ. सबभन्दा ठुलो कुरा नेसनल टिमलाई अझ कसरी अगाडि बढाउने, नेसनल टिमको बारे आफूलाई कसरी फिट राख्ने र आफूबाट जुन दिनुपर्ने नेसनल टिमलाई कसरी आफूले नेसनल टिमलाई अझ माथिसम्म लाने, जो अब ओडिआई स्टेटस पायौँ, अब कति अझ मिहिनेत गऱ्यो भने, कसरी अझ हार्डवर्क गऱ्यो भने अब टेस्ट नेसन कसरी बन्ने सोचतिर लागिरहेछौँ. अब त्यस्तै सोचहरू प्लानहरू, अब जस्तो नयाँ हेड कोच आएको छ तिनीहरूसँग, अब त्यो उहाँसँग पनि अब धेरै सिक्न पनि पाइन्छ अनि पहिले पनि सिकिरहेको छौँ, अनि त्यही अनुसारले अब क्याम्प लाग्छ होला, त्यसपछि त्यसमा अझै कुरा एड गर्नुपर्छ. अलिक डार्क भएर कालो भएर अनि म जहिले नि
ऐना गरेर अनि सब्जी पनि दल्ने त्यता गरिराख्थेँ पहिले, अहिले त्यस्तो गर्दिनँ, नर्मली अलिक कम गरेको छु। अनि पहिले अनि पार्दै चाहिँ त्यहाँदेखि यसरी आउनुहुन्थ्यो अनि यसरी यसरी टाँसेर ल अब हेर त को कालो छ, सबै यस्तो एउटै छ नि, तिमी त्यस्तै छौ म पनि त्यस्तै छु भन्नुहुन्छ, त्यसरी सबैसँग जिस्किराख्नुहुन्छ त्यसरी नै। आई मिन इन फिल्ड पनि एनी टाइम मोटिभेट गरिराख्नुहुन्छ, अनि आउट फिल्ड आएपछि कसरी प्लेयरहरूलाई आई मिन हुन्छ नि एउटा स्ट्रेस नलिन दिउँ, कसरी पेभिलियनलाई राम्ररी बनाइराखौँ भन्ने सोचमा एकदम एक्टिभ हुनुहुन्छ जसरी पनि जोसँग पनि।